नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौडेलको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज म बीबीएस थर्ड इयर अन्तर्गतको ट्याक्सेसन एन्ड अडिटिङ अन्तर्गत इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टर लिएर उपस्थित भएको छु। इन्कम फ्रम इम्प्लोइमेन्ट, यहाँहरूलाई इन्कम भनेको के हो भन्नेसँग सम्बन्धित कुरा म सिकाइरहनु पर्दैन होला, तर पनि ट्याक्सेसनको भाषामा भन्नुपर्दा इन्कम फ्रम इन्कम भन्नाले केलाई बुझिन्छ भने इन्कमका विभिन्न स्रोतहरू जस्तो रोजगारी भयो, व्यवसाय बिजनेस भयो, अनि इन्भेस्टमेन्ट, यी स्रोतहरूबाट कुनै पनि व्यक्तिले इन्कम इयरमा प्राप्त गरेको रकमहरूको कुल योगलाई हामी इन्कम भन्छौँ। अब यहाँनिर के छ भने इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने बित्तिकै कुनै पनि व्यक्तिले कुनै संस्थामा रोजगारी गरे बापत वा आफ्नो श्रमको योगदान गरे बापत वा मेन्टल्ली पनि हुनसक्छ, फिजिकल्ली हुनसक्छ, आफ्नो कन्ट्रिब्युसन बापत प्राप्त गर्ने पेमेन्टलाई हामी इन्कम फ्रम इम्प्लोइमेन्ट भन्छौँ। अब हामीले यहाँ इन्कम फ्रम इम्प्लोइमेन्टमा के कुरा बुझ्न जरुरी छ भने कुनै पनि व्यक्तिले रोजगारदाता अर्थात् कुनै पनि अर्गनाइजेसनमा काम गर्यो, बिजनेसमा काम गर्यो र त्यहाँबाट उसले रेमुनरेसन स्वरूप केही चिज प्राप्त गरेको छ भने जति पनि उसले प्राप्त गरेका बेनिफिटहरू छन्, जति पनि उसले प्राप्त गरेका पारिश्रमिकहरू छन्, ती सबैको समलाई हामी इन्कम फ्रम इम्प्लोइमेन्ट भनिन्छ। अब इन्कम फ्रम इम्प्लोइमेन्ट क्याल्कुलेसन गर्ने बेलामा खास गरी विचार गर्नुपर्ने कुराहरू छन् नै, किनकि इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने बित्तिकै हामी इम्प्लोइमेन्टको एसेसेबल इन्कम क्याल्कुलेसन गर्नेसँग सम्बन्धित कुरा मात्रै नभएर ट्याक्सेबल इन्कम पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्नका लागि फेरि हामीलाई रिटायरमेन्ट कन्ट्रिब्युसन चाहिन्छ, डोनेसनसँग सम्बन्धित कन्सेप्ट चाहिन्छ, डिफ्रेन्ट एक्जाम्सनहरूसँग सम्बन्धित कन्सेप्टहरू चाहिन्छन्, अनि त्यो सबै डिटेलहरू ती एक्जाम्सन र अनि त्यसपछि कमन डिडक्सनहरूसँग सम्बन्धित आइडियाहरू भयो भने बल्ल हामी इन्कम फ्रम इम्प्लोइमेन्ट क्याल्कुलेसन गर्न सक्छौँ हामी। अब सामान्य शब्दमा हामी भन्नुपर्दा इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने बित्तिकै रोजगारदाताबाट प्राप्त भएका स्यालेरीहरू भए, बोनसहरू भए, एलाउन्सहरू भए, अन्य कार फेसिलिटीहरूका कुरा, एकोमोडेसन फेसिलिटीहरूका कुरा, अन्य पर्सनल एक्सपेन्सेसहरू पेमेन्ट मेड बाई अफिस होइन, इम्प्लोयरले पर्सनल एक्सपेन्सेसहरू बहन गरिदिएको छ, पेमेन्ट गरिदिएको छ भने त्यो जति पनि पर्सनल एक्सपेन्सेसहरू बहन गरिदिएको छ र इम्प्लोयरले प्रोभाइड गरेको छ त्यो सबैलाई हामी इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर एक ठाउँमा जोड दिन्छौँ र त्यसैलाई टोटल गरिदियौँ भने एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ। तर इन्कम फ्रम इम्प्लोइमेन्ट त्रिभुवन युनिभर्सिटीको बीबीएस थर्ड इयर अन्तर्गत 10 मार्क्सको आउने गरेको छ। अब तर यही इम्प्लोइमेन्ट च्याप्टरमा बेस भएर अन्य सर्ट क्वेसनहरू पनि आउने हुनाले एक्ज्याक्टली 10 मार्क्सको मात्रै क्वेसन आउँछ भनेर यो च्याप्टरलाई जान्नु हुँदैन, किनकि यो हाम्रो लङ क्वेसनहरूको बेसिक च्याप्टर पनि हो। तसर्थ यहाँहरूलाई इन्कम फ्रम इम्प्लोइमेन्ट पढाउने बेलामा मैले थोरै कुरा के कुरालाई फोकस गरिदिने भएँ भने हामीले के कमन डिडक्सनमा के कुराहरू पर्छन् र एक्जाम्सनमा कस्ता कुराहरू पर्छन् र तिनीहरूलाई चाहिँ डिडक्सन गर्ने बेलामा के कस्तो लिमिटका आधारमा डिडक्सन गर्न पाइन्छ भन्ने कुरासँग सम्बन्धित केही प्रोभिजनहरू तर्फ जान्छु। सबभन्दा सुरुमा त हामी कमन डिडक्सनतिर जाउँ। र्याङ्किङ गरेर लेख्ने मैले 1 मा रिटायरमेन्ट कन्ट्रिब्युसन। रिटायरमेन्ट कन्ट्रिब्युसन अरू बेला पनि सल्युसन गर्नका लागि सजिलो हुन्छ भनेर मैले यसलाई आरसी भनेर लेख्थेँ। इम्प्लोइले आफू रिटायर हुने बेलामा लमसम एमाउन्ट प्राप्त होस् भनेर आफ्नो स्यालेरीबाट 10% रिटायरमेन्ट फन्डमा जम्मा गरेर राखेको हुन्छ। यसरी प्रत्येक वर्ष वा प्रत्येक महिना इम्प्लोइले आफ्टर द रिटायरमेन्ट टाइम लमसम एमाउन्ट प्राप्त होस् भन्ने उद्देश्यले कन्ट्रिब्युसन गरेको जुन रिटायरमेन्ट पेमेन्ट हुन्छ त्यस्तो रिटायरमेन्ट पेमेन्ट रिटायरमेन्ट प्रिमियमको एमाउन्ट त्यसलाई हामी रिटायरमेन्ट कन्ट्रिब्युसन भन्छौँ।
यो इम्प्लोइले प्रत्येक वर्ष कन्ट्रिब्युसन गरेको हुन्छ आफ्नो स्यालेरीबाट। अब नेपाल सरकारको वा आयकर प्रणाली अन्तर्गत क्वेसन साइलेन्स छ भने हामी के बुझ्नुपर्छ भने 10% इम्प्लोइको कन्ट्रिब्युसन हुन्छ र 10% इम्प्लोयरको कन्ट्रिब्युसन भएर एनुअल्ली रिटायरमेन्ट कन्ट्रिब्युसनमा 20% कन्ट्रिब्युसन भएको हुन्छ। त्यसैको आधारमा हामी यो रिटायरमेन्ट कन्ट्रिब्युसन क्लेम गर्न पाउने र नपाउने भन्ने विचार गर्नुपर्छ। र रिटायरमेन्ट कन्ट्रिब्युसन क्लेम गर्ने बेलामा के ख्याल गरौँ भने क्वेसनमा प्रोभिडेन्ट फन्ड दिएको छ र प्रोभिडेन्ट फन्ड पनि रिकग्नाइज प्रोभिडेन्ट फन्ड हो भने हामी आरसी क्लेम गर्न पाउँछौँ, एउटा कन्डिसन। र सँगसँगै अर्को के विचार गरौँ भने सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि हुन्छ। यदि अनरिकग्नाइज प्रोभिडेन्ट फन्ड छ र सँगसँगै ही अर हर इन्भेस्टेड इन सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर क्वेसनमा दिएको छ भने त्यो अवस्थामा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सधैँ रिकग्नाइज हुने हुनाले हामी आरसी भनेर क्लेम गर्न पनि पाइन्छ। दुईटा चिज राम्ररी विचार गर्नुपर्ने कुरा छ। अब यो रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको एनुअल कन्ट्रिब्युसन हो। इम्प्लोइले इम्प्लोयरले दुवैको कन्ट्रिब्युसनको रकम हामी चाहिँ प्रत्येक वर्ष नेपाल सरकारकै खातामा जाने हुनाले हामीले ट्याक्स क्याल्कुलेसन पर्पजले डिडक्सन गर्न पाइने हुनाले यो डिडक्सन गर्ने बेलामा जति पनि डिडक्सन गर्न नपाइँदा यसको केही नियमहरू इन्कम ट्याक्स एक्टले उल्लेख गरेको छ। तसर्थ यसका नियमतर्फ जाने भए यसलाई डिडक्सन गर्ने बेलामा हामी म्याक्सिमम लिमिट भनेको हाम्रो 3 लाख हुन्छ अनि और 1/3 अफ एसेसेबल इन्कम। यो एसेसेबल इन्कम भनेको टोटल एसेसेबल इन्कमको हुन्छ। अब यो भने हाम्रो एसेसेबल इन्कम कति छ भन्ने कुरामा डिपेन्ड हुने हुनाले यहाँनिर मैले क्रस दिएँ। अझ और एक्चुअल रिटायरमेन्ट कन्ट्रिब्युसन एनुअल एक्चुअल रिटायरमेन्ट कन्ट्रिब्युसन कति हो त? यो एक्चुअल रिटायरमेन्ट कन्ट्रिब्युसनको लागि क्वेसनले तोकेको भए इम्प्लोयरको कन्ट्रिब्युसन इम्प्लोइको कन्ट्रिब्युसन दुईटैलाई जोडेर लेखिन्छ। यदि क्वेसनले तोकेको छैन भने हामी के गर्नुपर्छ भने 10% इम्प्लोयरको अनि 10% इम्प्लोइको गरेर 20% अफ एनुअल स्यालेरी। त्यो इम्प्लोइले वार्षिक रूपमा कति स्यालेरी पाउँछ त्यो स्यालेरीको 20% एक्चुअल फिगर हुन्छ। यदि क्वेसनमा अझै ही अर हर इन्भेस्टेड इन सिटिजन इन्भेस्टमेन्ट र सिआइटीको कुरा पनि आयो भने सँगसँगै हामी 20% अफ एनुअल स्यालेरी गरिसकेपछि त्यसमा सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टलाई पनि एड गर्नुपर्छ र यो तीनवटा फिगरहरू हामी कम्पेयर गर्छौँ र यो तीनवटा चिज कम्पेयर गरेर विच एभर इज लोअर हामी यसलाई डिडक्सन गर्न पाउँछौँ। कति बेला डिडक्सन गर्ने त यो भन्दा जब हामी इन्कम फ्रम इम्प्लोइमेन्ट क्याल्कुलेसन भएर आउँछ रिजल्ट, त्यसपछि हामी बिजनेससँग रिलेटेड इन्कम छ कि खोज्छौँ, इन्भेस्टमेन्टसँग रिलेटेड छ कि खोज्छौँ, सबैलाई हामी कुमुलेटिभ गरेर अर्थात् सम गरेर हामी टोटल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा हामी यो रिटायरमेन्ट कन्ट्रिब्युसन क्लेम गर्न पाइन्छ। र रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको यसरी लिमिटको आधारमा रिटायरमेन्ट कन्ट्रिब्युसन इज अ सब्जेक्ट टु कम्पेयर भन्छ। यसरी कम्पेयर गरेर मात्रै डिडक्सन गर्न पाइने हुनाले यो नियम नै फलो गरेर मात्रै हामी डिडक्सन गर्छौँ। यो पहिलो पोइन्ट। हामीले कमन डिडक्सन अन्तर्गत दुईवटा छन्, एउटा रिटायरमेन्ट कन्ट्रिब्युसन र अर्को डोनेसन। अब यो डोनेसन भनेको हामी इम्प्लोइमेन्ट च्याप्टर पढ्ने बेलामा डोनेसन जहिले पनि जनरल डोनेसनको कुरा आउँछ। जनरल डोनेसनलाई विशेष फोकस गर्छौँ हामी। अब हुन त डोनेसनहरू खास गरी 3 भागमा बाँडिएको छ। एउटा जनरल डोनेसन, अर्को स्पेशल डोनेसन र अर्को फुल्ली एलाइबल डोनेसन। यो तीनवटा डोनेसनको बारेमा हामी
ट्याक्सेसन कोर्सहरू सबै सक्दासम्म हामी दक्ष भइसक्नुपर्छ। तर अहिले तत्कालका लागि हामी भन्दैछौँ लङ च्याप्टरको एउटा इनिसियल फेजमा छौँ। तसर्थ जनरल डोनेसनको बारेमा पनि हल्का हामी आइडिया दिउँ। जनरल डोनेसन भनेको के हो भने कुनै पनि व्यक्तिले ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनहरूलाई डोनेसन दिएको छ भने त्यस्तो डोनेसनलाई हामी जनरल डोनेसन भन्छौँ। अब यहाँहरूलाई के कुरा अवगत रहोस् भने, के कुरा थाहा होस् भने, यो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भनेको के हो त? ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भनेको नन प्रफिट मोटिभ्सले स्थापना भएका इन्स्टिट्युसनहरू हुन्। नन प्रफिट मोटिभ्स भन्ने बित्तिकै एजुकेसनल भए, च्यारिटेबल भए, होइन, त्यस्तै रिलिजियस भए, कल्चरल भए, यी इन्स्टिट्युसनहरू जुन प्रफिट मोटिभ्सले स्थापना भएका हुँदैनन्। सँगसँगै त्यसमा हामीले के कुरालाई सम्झिनु पर्यो भने पोलिटिकल पार्टी रजिस्टर इन नेपाल इलेक्सन कमिसन, निर्वाचन आयोग अन्तर्गत, नेपालको निर्वाचन आयोग अन्तर्गत दर्ता भई सञ्चालन भएका जुन राजनीतिक दलहरू छन् त्यस्ता दलहरू पनि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन अन्तर्गत पर्छन्। र त्यस्ता पोलिटिकल पार्टीहरूलाई दिएको डोनेसन छ भने र अन्य च्यारिटेबल इन्स्टिट्युसन, एजुकेसनल अनि त्यसपछि कल्चरल र रिलिजियस इन्स्टिट्युसनहरू छन् भने तिनीहरूलाई दिएको डोनेसनलाई हामी जनरल डोनेसन भन्ने रहेछौँ। अब यो जनरल डोनेसन पनि डिडक्सन गर्न पाइने आइटम हो। यो इन्कम फ्रम इम्प्लोइमेन्ट क्यालकुलेसन गर्दा अनि त्यसपछि इन्कम फ्रम बिजनेसहरू क्यालकुलेसन गर्दा, इन्कम फ्रम इन्भेस्टमेन्ट क्यालकुलेसन गर्दा सबैका लागि यी चिजहरू कमन छन्। तर के कुरा विचार गर्नुपर्छ भने क्वेसनमा प्रोभिडेन्ट फन्ड र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट एभाइलेबल छ भने र क्वेसनमा दिएको छ भने र त्यो क्वेसन चाहिँ गभर्मेन्ट अफिसरसँग सम्बन्धित वा गभर्मेन्ट अर्गनाइजेसनसँग सम्बन्धित छ भने मात्रै हामी आरसी क्लेम गर्न पाउँछौँ। डोनेसन भनेको तपाईको 3वटा डोनेसनहरूमध्ये कुनै एउटा डोनेसन छ भने त्यसलाई हामी क्लेम गर्न पाउँछौँ। अब यो डोनेसन क्लेम गर्ने बेलामा हामी कसरी क्लेम गर्ने त? यो डोनेसन पनि, डोनेसन इज अल्सो अ सब्जेक्ट टु कम्पेयर। यो पनि के हो त भन्दा डोनेसन पनि कम्पेयर गर्न पाइने सब्जेक्ट हो, होइन। कम्पेयर गर्न पाइने भने यस्तै लिमिटको आधारमा हामी के गर्छौँ, कम्पेयर गर्छौँ र विच एभर इज लोवर एलाउड फर डिडक्सन, एलाउड फर डिडक्सन। अब यहाँ डोनेसनको लागि पनि के हुन्छ भने आरसीको जस्तै म्याक्सिमम लिमिट छ 1 लाख। यो जनरल डोनेसनको कुरा हो। यदि फुल्ली एलाइबल डोनेसन छ भने हामी यसरी कम्पेयर गरिरहनु पर्दैन। फुल्ली एलाइबल डोनेसन छ भने जति डोनेसन पेमेन्ट गरेको छ, जति डोनेसन गिभन छ त्यो फुल एमाउन्टलाई नै हामी एक्जाम्प्ट हुन्छ, तसर्थ त्यसलाई डिडक्सन गर्न पाउँछौँ। र जनरल डोनेसनको लागि म्याक्सिमम लिमिट हामी भर्खर भन्यौँ 1 लाख और 5% अफ adjusted taxable income after deducting approved retirement contribution. एप्रुभ रिटायरमेन्ट कन्ट्रिब्युसनलाई डिडक्सन गरिसकेपछिको एडजस्टेड ट्याक्सेबल इन्कमको 5% गर्ने र यो 5% क्यालकुलेसन गरेर आएको एमाउन्ट म्याक्सिमम 1 लाख और डोनेसन कति पेमेन्ट गरेको छ त, एक्चुअल डोनेसन कति पेमेन्ट गरेको हो, यो 3 चिजलाई हामी कम्पेयर गरेर अनि विच एभर इज लोवर, अब तपाईहरुलाई फेरि के कुरा स्पष्ट होस् भने मैले डोनेसन 3 किसिमका हुन्छन् भने एउटा जनरल डोनेसनको लागि हामी यहाँ कुरा गरिहाल्यौं। अर्को डोनेसन भनेको स्पेशल डोनेसन भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरमा आउँदैन, किनकि इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको व्यक्तिसँग सम्बन्धित हुन्छ। व्यक्तिले दिएको जस्तो सुकै डोनेसन स्पेशल हुनै सक्दैन। र अब जाउँ हामी अर्को तेस्रो नम्बरको डोनेसन भनेको फुल्ली एलाइबल डोनेसन हो।
यो फुल्ली एलाइबल डोनेसन भनेको कस्तो डोनेसनलाई मान्नुपर्छ भने भिक्टिम रिलिफ फन्डहरुमा दिएको डोनेसन हुन सक्छ, प्राइम मिनिस्टर रिलिफ फन्डमा दिएको डोनेसन हुन सक्छ। और यो अर्को कुरा के सम्झिनु पर्यो भने नेपाल ग्याजेटमा नोटिफिकेसन जारी गरेर दिएको डोनेसन छ भने त्यो डोनेसनलाई पनि हामी फुल्ली एलाइबल डोनेसन भन्छौँ। अब नेपाल ग्याजेट भनेको नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कुनै पनि व्यक्तिले डोनेसन दिएको छ भने त्यो जति डोनेसन दिन्छ पुरै क्लेम गर्न पाइन्छ अर्थात् पुरै डिडक्सन गर्न पाइन्छ, एउटा सम्झिनुपर्ने कुरा। र अर्को फेरि मैले फुल्ली एलाइबलको लागि के भने भिक्टिम रिलिफ फन्ड भनेको के हो त भन्दा बाढी पीडितहरूका लागि, भूकम्प पीडितहरूका लागि वा प्राकृतिक प्रकोप पीडितहरूका लागि कुनै पनि व्यक्तिले नेपाल सरकारले क्रिएट गरेको फन्डमा कन्ट्रिब्युसन गरेको छ भने त्यस्तो डोनेसनलाई पनि हामी फुल्ली एलाइबल भन्छौँ, त्यसलाई डिडक्सन गर्न पाइन्छ। र अर्को फेरि प्रधानमन्त्रीको कोष भन्छ प्राइम मिनिस्टर रिलिफ फन्ड, त्यो प्राइम मिनिस्टर रिलिफ फन्डमा पनि यदि डोनेसन दिएको छ भने त्यसलाई फुल्ली एलाइबल भनेर हामी डिडक्सन गर्न पाउँछौँ। त्यसको लागि फुल्ली एलाइबल डोनेसन इज नट अ सब्जेक्ट टु कम्पेयर, त्यसलाई कम्पेयर गरिरहनु पर्दैन। अब यो दुईवटा भनेको कमन डिडक्सन अन्तर्गत आउँछन्। यो कमन डिडक्सन पछि हामी कहाँ जानु पर्यो भने अदर एक्जाम्सनमा जानु। अदर एक्जाम्सन्स, यो अदर एक्जाम्सन्स भित्र 6वटा चिजहरू छन्। म सबभन्दा सुरुमा जाने भए यसको 1 मा लाइफ इन्सुरेन्स, प्रिमियम, जसलाई हामी सर्ट फर्ममा एलआइपी भन्छौँ। यो लाइफ इन्सुरेन्स प्रिमियम भनेको के हो त भन्दा कुनै पनि रोजगार गर्ने व्यक्ति जसलाई हामी इम्प्लोइ भन्छौँ, त्यो रोजगार गर्ने व्यक्तिले आफ्नो जीवन बिमा गरेको छ र वार्षिक रूपमा उसले जीवन बिमा बापत शुल्क भुक्तानी गर्दछ भने त्यो जीवन बिमा बापतको रकम ट्याक्स क्याल्कुलेसन गर्ने बेलामा डिडक्सन गर्न पाइने सुविधा आयकर ऐनले उपलब्ध गराएको छ। अब यो पनि हामी कम्पेयर गरेर मात्रै डिडक्सन गर्न पाइने हुनाले हामी के गर्छौँ भने यो लाइफ इन्सुरेन्स प्रिमियमको म्याक्सिमम लिमिट ₹25,000 छ। अनि यो 25,000 सँग हामी और यो लाइफ इन्सुरेन्स प्रिमियम भनेपछि एनुअल प्रिमियमको एमाउन्ट, एनुअल प्रिमियम अब क्वेसनमा दिएको हुन्छ, यो हामी कम्पेयर गर्छौँ र विच एभर इज लोअर। यो यी दुईवटा चिजमध्ये हामी जुन सानो छ त्यसलाई हामी डिडक्सन गर्न पाउँछौँ। अब अदर एक्जाम्सन अन्तर्गत 6वटा छन् भने त्यसमध्येको पहिलो लेखेँ मैले। यसै गरेर दोस्रोमा छ हेल्थ इन्सुरेन्स प्रिमियम। हेल्थ इन्सुरेन्स प्रिमियम एचआइपी। अब हामीलाई फेरि के सम्झना होस् भने यो एलआइपी लाइफ इन्सुरेन्स प्रिमियम भनेको जीवन बिमा भयो, हेल्थ इन्सुरेन्स प्रिमियम भनेको स्वास्थ्य बिमा भयो। अब स्वास्थ्यसँग सम्बन्धित बिमा गरिएको छ भने यसलाई पनि हामी यो लाइफ इन्सुरेन्स प्रिमियममा जस्तै गरेर कम्पेयर गरेर हामी डिडक्सन गर्न पाइन्छ। तर यसको लिमिट के छ भने म्याक्सिमम हाम्रो 20,000 हुन्छ। अब एक्चुअल प्रिमियम कति छ त त्यो कुरा विचार गर्नु पर्यो। अनि एक्चुअल प्रिमियमसँग कम्पेयर गर्छौँ र विच एभर इज लोअर, WEL लेखेँ मैले, विच एभर इज लोअर। अब बल्ल हामी एउटा त
हेल्थ इन्सुरेन्स प्रिमियम र लाइफ इन्सुरेन्स प्रिमियम, सरी पहिलो लाइफ इन्सुरेन्स प्रिमियम त्यसपछि हेल्थ इन्सुरेन्स प्रिमियममा गयौँ, दुईवटा एक्जाम्सन भए। अब हामी तेस्रोमा जान्छौँ। तेस्रोमा फेरि रिमोट एरिया एक्जाम्सन। रिमोट एरिया एक्जाम्सन्स। अब रिमोट एरिया एक्जाम्सन भनेको नेपाल सरकारले तोकेको दुर्गम क्षेत्रमा, नेपाल सरकारले तोकेको दुर्गम क्षेत्रमा कुनै पनि इम्प्लोइले काम गर्छ भने र त्यो व्यक्ति दुर्गम क्षेत्र पनि नेपाल सरकारले तोकेका 5वटा क्राइटेरियाहरूमध्ये कुन एरियामा पर्छ त्यो अनुसार एक्जाम्सन गर्न पाउने सुविधा दिएको छ। यसको लागि हामीले के विचार गर्नुपर्छ भने उसले कुन एरियामा काम गर्छ त। जस्तो नेपाल सरकारले दुर्गम क्षेत्र भनेर 5 भागमा बाँडेको छ र त्यसरी ग्रुपिङ गर्दा ए एरिया, बी एरिया, सी एरिया गरेर छुट्याएको छ। अब ए एरियामा काम गर्छ कुनै पनि व्यक्तिले भने त्यति बेला हामी 50,000 एक्जाम्सन पाउँछौँ, अर्थात् 50,000 डिडक्सन गर्न पाउँछौँ। र त्यस्तै बी एरियामा त्यो व्यक्तिले काम गरेको छ भने 40,000 सम्म एक्जाम्सन पाउँछौँ, घटाउनु पर्छ नै। अनि सी एरियामा काम गर्दैछ भने उसले 30,000 एक्जाम्सन पाउँछ र डी एरियामा काम गर्छ भने उसले 20,000 एक्जाम्सन पाउँछ र ई एरिया, ई रिमोट एरियामा काम गरेको छ भने त्यति बेला 10,000 लाई एक्जाम्ट गर्न पाउँछ, अर्थात् डिडक्सन गर्न पाइन्छ। अब यो हामी भर्खर कुरा गर्दैछौँ, यो रिटायरमेन्ट कन्ट्रिब्युसनदेखि हामी रिमोट एरियासम्म पुग्यौँ। यहाँसम्मका कुराहरू सबै ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने बेलामा डिडक्सन गर्न पाइन्छ। अनि बल्ल हामी तेस्रोमा पुग्यौँ, चौथोमा जाउँ। रिमोट एरिया पछि पेन्सन एक्जाम्सनको कुरा। अब पेन्सन एक्जाम्सनको लागि पनि म यहाँ 2 भागमा बाँडेँ। अब पेन्सन रेसिडेन्ट सोर्सबाट पनि प्राप्त हुन्छ र फरेन सोर्सबाट पनि प्राप्त हुन्छ। त्यही भएर मैले यहाँ 2वटा क्राइटेरिया, 2वटा यसरी डिभिजन गर्थेँ। सबभन्दा सुरुमा त फ्रम फरेन सोर्स, फरेन कन्ट्री। अब यदि पेन्सन प्राप्त गर्ने बेलामा कुनै नेप्लिस सिटिजनले अर रेसिडेन्ट इन्डिभिजुअलले विदेशबाट प्राप्त गरेको छ भने यो फुल्ली एक्जाम्प्टेड हुन्छ। फुल्ली एक्जाम्प्टेड हुन्छ। अब एउटा त हामी भर्खर भने फरेन सोर्सबाट, अर्को फेरि यो फ्रम डोमेस्टिक सोर्स हो भने। अब डोमेस्टिक सोर्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने नेपाल सरकारबाट पेन्सन प्राप्त गरेको छ भने यति बेला हामी एउटा यो डोमेस्टिक सोर्सको लागि मात्रै भन्दैछु। डोमेस्टिक सोर्सको लागि हामी 25% अफ बेसिक एक्जाम्सन, बेसिक एक्जाम्सन भन्ने बित्तिकै हामी 3,50,000 र 4 लाखको कुरा हुन्छ। अनि यो 3,50,000 र 4 लाख मध्ये अब कपल मान्नु भएको छ भने 4 लाखको 25% गर्नु पर्यो र सिंगल मानेर नै ट्रिटमेन्ट गर्दै हुनुहुन्छ भने 3,50,000 को 25% गर्नु पर्यो र अर एक्चुअल पेन्सन इन्कम, एक्चुअल पीआई पेन्सन इन्कम, यो कम्पेयर गरेर हामी व्हिच एभर इज लोअर एलाइबल फर डिडक्सन व्हाइल क्यालकुलेटिङ ट्याक्सेबल इन्कम, यो पनि तपाईको यसै गरेर डिडक्सन गर्नु पर्ने आइटम रहेछन्। त्यसै गरेर 5 नम्बरमा जाउँ। 5 नम्बरमा हाम्रो डिसेबल एक्जाम्सन। डिसेबल एक्जाम्सन भनेको यदि कुनै पनि काम गर्ने व्यक्ति वा इम्प्लोइ डिसेबल छ भने,
अपाङ्ग छ भने यस्तो अपाङ्ग भएको व्यक्तिलाई अन्य व्यक्तिभन्दा केही सुविधा होस् भनेर डिसेबल एक्जाम्सन पनि उपलब्ध गराइन्छ र यस्तो डिसेबल एक्जाम्सन उपलब्ध गराउँदा 50% अफ the basic exemption अफ बेसिक एक्जाम्सन डिडक्सन गर्न पाइन्छ। जस्तो हामीले ट्याक्सेबल इन्कम निकाल्नु पर्ने छ, सबैमाथिका लागि जनरल कमन डिडक्सनहरू डिडक्सन गऱ्यौँ र त्यसपछि हामी अब त्यो व्यक्ति चाहिँ डिसेबल छ भने त्यति बेला हामी के गर्छौँ भने लेस डिसेबल एक्जाम्सन भन्छौँ। अब त्यो व्यक्ति चाहिँ कपल हो या त सिङ्गल हो भन्ने कुरामा क्लियर हुनुपर्छ। अनि यदि कपल रहेछ भने 50% अफ 4 लाख गर्छौँ, त्यसो गर्दा 2 लाख आउँछ र त्यो 2 लाखलाई हामी डिडक्सन गरेर ट्याक्सेबल इन्कम फाइन्ड आउट गर्छौँ। यसरी डिसेबल एक्जाम्सन पनि हामी डिडक्सन गर्न पाउँछौँ यदि तपाईहरुलाई यो डिसेबल एक्जाम्सनसँग सम्बन्धित इन्फर्मेसन केही दिएको छ भने। अनि त्यसै गरी हाम्रो अब लास्ट एक्जाम्सन अन्तर्गत 6 नम्बरमा फरेन अलाउन्स एक्जाम्सन। यो फरेन अलाउन्स एक्जाम्सन भनेको त फेरि के हो भने कुनै नेपाली व्यक्ति विदेशमा काम गर्यो र विदेशबाट भत्ता प्राप्त गरेको छ भने, अब नेपाल सरकारले खटाएर बाहिर गएका व्यक्तिहरू हुन सक्छन्, त्यसरी विदेशमा उसले रोजगार गर्दैछ र त्यहाँबाट फरेन अलाउन्सहरू ल्याउँदैछ भने त्यसरी प्राप्त भएको जुन फरेन अलाउन्स हुन्छ त्यस्तो फरेन अलाउन्सको एक्जाम्सन पाइन्छ। अर्थात् त्यो फरेन अलाउन्सको 75% एक्जाम्प हुन्छ, ट्याक्स एक्जाम्प हुन्छ। रिमेनिङ 25%मा मात्रै ट्याक्स पेमेन्ट गर्नुपर्ने हुनाले हामी फरेन अलाउन्स एक्जाम्सन भनेर 75% अफ फरेन अलाउन्स नै गर्छौँ। तर यो प्रोभिजन भनेको ओन्ली फर नेप्लिज डिप्लोमेट अर्थात् नेप्लिज सिटिजन, नेपाली नागरिक हो भने, नेपाली व्यक्ति हो भने मात्रै हामीले यो एक्जाम्सन लिन पाउँछौँ, नत्र भने पाउँदैनौँ। तसर्थ यसको लागि मैले एक्जाम्सन भनेको 75% अफ फरेन अलाउन्स। फरेन अलाउन्स भनेको विदेशबाट प्राप्त गरेको फरेन अलाउन्स र आउट स्टेसन अलाउन्सहरू छन् भने त्यो अलाउन्सहरूको 75% चाहिँ के हुन्छ अरे एक्जाम्प हुन्छ अरे। यो फिगरहरूलाई हामी के गर्न पाउँछौँ भन्दा ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा डिडक्सन गर्न पाइन्छ। यसरी हामी इन्कम फ्रम इम्प्लोइमेन्ट अन्तर्गत डिडक्सन गर्न पाइने, जब ट्याक्सेबल इन्कम निकाल्नु पर्ने हुन्छ त्यति बेला डिडक्सन गर्न पाइने आइटमहरूको बारेमा हामी यहाँ छलफल गऱ्यौँ। यो दुईवटा कमन डिडक्सन अन्तर्गत आउँछ। त्यसपछि हामी अदर एक्जाम्सन भनेर यी 6वटा कुराहरू इन्फर्मेसनहरू यदि क्वेसनमा छ भने मात्रै डिडक्सन गर्न पाउँछौँ। यो कुरामा चाहिँ यहाँहरूले विचार गर्नुहुनेछ, यो प्रोभिजनलाई विशेष ध्यान दिनुहुनेछ। अब योभन्दा बाहेक अन्य ट्याक्स क्रेडिटसँग सम्बन्धित प्रोभिजनहरू छन् हैन, त्यो ट्याक्स क्रेडिटसँग सम्बन्धित प्रोभिजनहरू लिएर र इन्कम फ्रम इम्प्लोइमेन्टको फर्मेटमा कस्ता कस्ता ट्रान्ज्याक्सनहरूलाई राख्ने र कुन कुन ट्रान्ज्याक्सनहरूलाई नराख्ने भन्ने कन्सेप्ट लिएर म अर्को क्लासमा यहाँहरूसँग आउने नै छु। तबसम्मका लागि यहाँहरूसँग बिदा पाऊँ। नमस्कार।